हेलो गाइज, नमस्ते। स्वागत छ सम्पूर्ण दर्शकहरूलाई र आजको एपिसोडमा मैले हजुरहरूलाई सल्यानको भिडियो जोड्दैछु। लगभग एक महिना पहिले मलरानी गाउँपालिका प्युठानबाट कागती, सुन्तला अनि जुनारको बिरुवा ल्याउन हामी कोटमौला सल्यान गएका थियौँ। पहिलो दिनको बसाइ तुलसीपुर दाङमा रह्यो अनि अर्को दिन बिहानै उठेर हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। हाम्रो गन्तव्य कोटमौला सल्यान थियो, तर त्यहाँ पुग्नुभन्दा पहिले हामी सल्यानमै रहेको कुपिन्डे दहमा जाने निर्णय गर्यौँ र सल्यानको खलङ्गा बजार हुँदै कुपिन्डे दह पुग्यौँ र अब म त्यहाँको भिडियो जोड्दैछु तपाईँहरूलाई। कस्तो लाग्यो त सर यहाँको ठाउँ? तपाईँले ठाउँ त अब धेरै पहिलादेखि चाहिँ कुपिन्डे दह भन्ने चाहिँ सुनिनेमा चाहिँ आएको थियो, तर आज चाहिँ विशेष रूपमा चाहिँ आज चाहिँ हामी चाहिँ जो साँझ हिँडेको आज चाहिँ यो 9 बजेतिर चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। तर यो ठाउँमा चाहिँ धेरै रमाइलो, जुन चाहिँ हामी योभन्दा पहिला यो गण्डकी उसमा चाहिँ गएको थियौँ, त्यो गण्डकीभन्दा पनि यो ताल चाहिँ कुनै ठाउँबाट कुनै स्रोतहरू छैन। ती स्रोतहरू कहाँबाट आयो र चाहिँ पहिलाका पानीहरू सङ्कलन भएर पनि यत्रो तालमा चाहिँ यत्रो यो दहमा चाहिँ एउटा चाहिँ पात पतिङ्गर एउटा कुनै पनि फोहोर जन्य उहरू चाहिँ नभएको कारणले यो ठाउँ चाहिँ एकदम सुन्दर रमाइलो चाहिँ लागेको छ। अनि के अरे यो पातहरू चाहिँ चराले खाने के भन्यो के सुन्यो के रहेछ? हामी चाहिँ सुनाइमा हो, हामी चाहिँ अब यस ठाउँको चाहिँ स्थानीय पनि नभएको, हामी चाहिँ टाढाबाट चाहिँ यो ठाउँमा चाहिँ एउटा अवलोकन एउटा भ्रमण चाहिँ गर्न आएको, तर यसमा चाहिँ सुनाइमा चाहिँ बाहिर पनि सुन्दाखेरि चाहिँ कुनै पातहरू चाहिँ यो दहमा चाहिँ भएको खण्डमा चाहिँ कुनै चराले चाहिँ यो त्यो पात चाहिँ टिपेर चाहिँ बाहिर चाहिँ फाल्ने चाहिँ गर्छ अरे भन्ने चाहिँ हामीले चाहिँ सुनाइमा आएको हो, तर त्यो चाहिँ हामी चाहिँ देखेको छैनौँ त्यो विषयमा। यात्रा रमाइलो भयो भनेपछि? यात्रा चाहिँ धेरै रमाइलो, तर चाहिँ बाटो पनि राम्रै लाग्यो। अहिले चाहिँ यो सडकहरू बन्दैछ, तर चाहिँ सायद बन्ला यो ठाउँ चाहिँ अझै चाहिँ यसमा चाहिँ यहाँ धेरै पर्यटकहरू भित्राउनको लागि चाहिँ यहाँ चाहिँ धेरै उहरू चाहिँ गर्नु नै बाँकी छ होइन। अब चाहिँ त्यसलाई चाहिँ अब हुँदैछ योजना कामहरू सायद होला। अब यहाँ आउन चाहनेहरूलाई चाहिँ कसरी आउन सकिन्छ? वे के छ? वे चाहिँ शैली नै छ, अब चाहिँ जुन मेन बाटो सल्यानदेखि चाहिँ लगभग 22-23 किलोमिटर चाहिँ यो ठाउँमा रहेछ। अब यसमा चाहिँ बाटो कच्ची छ, अब ठुला गाडीहरूलाई चाहिँ नलिएको सानो गाडीहरू पिकअप गाडीहरू बोलेरो गाडीहरू चाहिँ लिँदा चाहिँ राम्रै हुन्छ। यस, थ्याङ्क यू। हाम्रो चाहिँ मलरानी गाउँपालिका सहायक प्रमुख फडक सर, के छ कस्तो लागिरहेको छ है? हजुर, ल यहाँ आउनुमा सबैभन्दा हाम्रा उदासीजीलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले गर्दा नै यहाँ हामी सबैजना यहाँ आउन सफल भयो होइन। हामी आएमा जुन सोच्नेभन्दा फरक अनि आउँ होइन, सुनेभन्दा पनि फरक अनि आउँ आउँदैन होइन। हामी एउटा काममा आए पनि तर घुमफिर गर्ने अवस्थामा खलङ्गा जाति सल्यानको खलङ्गा, त्यसपछि नेपाल हुँदै र उनीहरू पनि वर्णन सुनेको थियौँ यथार्थमा हामी देखेका थिएनौँ, र आज देख्न पाउँदा साह्रै खुसी लागेको छ। र यहाँ सम्पूर्ण आउने साथीहरूलाई सहयोगलाई धेरै धेरै धन्यवाद र अरूलाई पनि यस उनीहरूलाई के अरे दर्शन गर्न आउन वा अनु भ्रमण गर्न आउनलाई निरन्तर अनुरोध चाहन्छु। धन्यवाद दाइ। के कस्तो लागिरह रमाइलो भएर? रमाइलो हजुर, गाउँपालिका प्युठानदेखि हामी फलफुल बिरुवा ल्याउन भनेर आइरहेका थियौँ। कोटमौला जाने मान्छे हामी तल श्रीनगरबाट रुख जाने बाटो छोडेर यता सल्यान आएर सल्यानदेखि यता कुबिनी ताल हेर्ने भनेर आएको हुनाले आज धेरै नसोचेकै कुरा देख्यो अनि धेरै खुसी लाग्यो। हामीले एउटा कामले दुइटा उएर जान लागेको छौँ, बिरुवा पनि लिएर फर्किँदैछौँ र कुबिनी ताल पनि हेर्ने भयो, धेरै खुसी लाग्यो। रमाइलो भएर रमाइलो छ। ए, ताल कस्तो लाग्यो नि? ताल त धेरै राम्रो सोच्या भन्दा नि अझ राम्रो लाग्यो, छ भनी त सुनेको थिएँ तर यति होला भनी जस्तो थिएन, तर धेरै ठुलो रहेछ ताल पनि। जाल त गइएको थियो, फेवा ताल पनि हेरेको थियो, रूपा तालहरू पनि हेरेको थियो, तर यो ताल धेरै राम्रो छ, सफा रहेछ, सफा छ, सुन्दर छ। यस, थ्याङ्क यू।
खास गरी यो एक्सिडेन्ट चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ है हामी यहाँबाट जाँदाखेरि 4 बजी गएको थियौँ बेलुकाको र हामी चाहिँ तुलसीपुर दाङमा गएर बसेका थियौँ त्यहाँ पुग्दाखेरि चाहिँ लगभग 12 बजी सकेको थियो रातिको 12 बजी सकेको थियो है र हामीले त्यहाँ खाना खाएर सुत्यौँ अनि त्यसपछि अब ड्राइभरहरू निदाउँदा ऊ गर्दा 1-2 बजिसकेको थियो रातिको होइन अनि त्यसपछि अब उहाँ सुत्ने टाइम सफिसियन्ट भएन हामी बिहानै 5 बजी उठेर फेरि कोटमौलातर्फ लागेको थियौँ त्यस कारणले सुत्ने समय नभएको अनम्यानेज तरिकाले हामी हिँडेको भएको हुँदाखेरि चाहिँ ड्राइभरलाई सुत्ने समय भएन अनि त्यसपछि सुत्ने समय नहुँदाखेरि चाहिँ त्यहाँ बाटो पनि हल्का खाल्टाखुल्टी खालको थियो कि उद्रिएको जस्तो थियो त्यो बाटोबाट हल्का साइड लगाएर चलाउन चलाइराख्नु भएको थियो होइन उहाँले त्यस्तो गर्दा गर्दै अब त्यति बेला आँखा उहाँको लाग्यो कि है निदाउनु भयो कि त्यो सायद त्यही नै होला अनि त्यसपछि हाम्रो त्यहाँ एक्सिडेन्ट हुन पुग्यो नजिकै पुलिस स्टेसन नै रहेछ अनि लक्कीली त्यहाँ साइडमा हस्पिटल नै रहेछ हस्पिटल भन्दा मेडिकल थियो सानो अनि हाम्रो त्यहाँ एक्सिडेन्ट भइसकेपछि त्यहाँ थुप्रै मान्छेहरू जम्मा भए पुलिसहरू आएको थिए अनि त्यसपछि हामी त्यो एक्सिडेन्ट पछि माहौल नै कस्तो भयो कस्तो कि त्यो अहिले मैले भन्दाखेरि चाहिँ त्यो नर्मल लाग्छ होइन मैले यो भिडियो हाल्न पनि जरुरी ठानेको थिइनँ यो एक्सिडेन्ट भएको भिडियो पनि किन हाल्ने भन्ने लागिरहेको थियो यो फोटोहरू मैले भिडियोमा देखाएको फोटोहरू पनि मैले खिचेको होइन यो बिमाको लागि यो जीपको बिमाको लागि चाहिँ देखाउनु पर्छ यो देखायो भने चाहिँ पैसा आउँछ भन्ने कारणले चाहिँ उहाँहरूले खिच्नु भएको रहेछ त्यस कारणले चाहिँ मैले योबाट यो भिडियोको एक्सिडेन्टबाट चाहिँ तपाईँहरूले पनि केही सिक्नु होला अब त्यो अनम्यानेज तरिकाले रेस्टै नभइकन जथाभावी हिँड्दाखेरि रातको समयमा ड्राइभरलाई निद्रा नपुग्ने तरिकाले हिँड्दाखेरि चाहिँ के हुन्छ भन्ने यो भिडियोमा मैले जोड्न खोजेको हो सबैले दोस्रो मौका पाउँदैनन् कि हामीले चाहिँ त्यो पायौँ त्योभन्दा तल खोला थियो त्यहीमा हामी कारणवश त्यो जीप पल्टेर तल जान्थ्यो भने त्यो हामीले सोध्न पनि सक्ने थिएनौँ के हुन्थ्यो है त्यति बेला त्यसैले यसबाट चाहिँ अब कुन समयमा हिँड्ने कस्तो तरिकाले हिँड्ने म्यानेज गरेर हिँड्नु पऱ्यो होइन त्यो पाठ चाहिँ तपाईँहरूले सिक्नु होला भनेर मैले यो भिडियो हालेको है कसैले त्यस्तो धेरै हेभिली इन्ज्योर त भएन मलाई चाहिँ हल्का यो निधारमा काटेको थियो त्यही 2 टाका लगाएको अनि त्यसपछि नर्मलै थियो सबै नर्मलै भयो भनौँ न अब हामी बाँच्यौँ त्यो नै ठुलो कुरा हो एउटा गर कट्यो त्यसपछि हामी चाहिँ अब बिरुवाहरू ल्याउन गएको थियौँ सुन्तला कागती जुनारको बिरुवा ल्याउन गएको थियौँ कोटमौला पुग्ने हामी बिच बाटोमै त्यस्तो हुन पुग्यो हाम्रो एक्सिडेन्ट हुन पुग्यो र उताबाट गाडीले बिरुवाहरू ल्याइदिइसकेपछि हामी चाहिँ त्यो त्यही गाडी बनाएर फेरि फर्क्यौँ त्यही नै हो यसबाट चाहिँ तपाईँले के सिक्नु होला भन्दाखेरि चाहिँ है तपाईँले जहाँ पनि हिँड्दाखेरि हुन्छ नि अलिक समय मिलाएर हिँड्नु होला कि अब हामी हाम्रो हिँडाइ नै गलत थियो हामी बेलुका हिँडेको थियौँ र त्यहाँ 12 बजी पुगेको थियौँ र राम्ररी खान बस्न सुत्न केही टाइम नै भएन कि हाम्रो म्यानेज राम्रोसँग हुन सकेन त्यस कारणले एक्सिडेन्ट भयो हामीले चान्स पायौँ हामी त बाँच्यौँ तर सबैले त्यस्तो चान्स नपाउन सक्छौँ त्यसैले हिँड्दा कति टाढा जाँदा लङ टुरमा जाँदा एकदम यो कुरालाई चाहिँ ख्याल गर्नुहोला मैले यो भिडियो अपलोड गर्नुको कारण नै यही हो र मेरो च्यानलमा अरू नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला अनि त्यसपछि सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई त्यही हो सी यु इन नेक्स्ट भिडियो बाई